डाक्टर सुरेन्द्र केसी सरलाई आजको यस प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। ल हस्, धन्यवाद। अब कहाँबाट सुरु गरौँ सर? देशमा लथालिङ्ग छ, समाज पनि अलिकति अराजक, बलात्कारका घटनाहरू घटिरहेका छन्, राजनीति पनि अन्यल छ, सङ्कटग्रस्त छ, मुलुकले निकास पाएन भन्दै विश्व दुनियाँका दर्शकहरू जनताहरूले चिन्ता मात्रै व्यक्त गरेको देखिन्छ। सामाजिक सञ्जालदेखि लिएर समारोहहरूमा निकासको बाटो के छ अथवा आशाका किरणहरू नदेखिएकै हो त यो बेला? यो नेतृत्वबाट त हुँदैन। अब मानिसहरूको भनाइ र गराइ के छ भने उनीहरू भनाइमा यो भएन भन्छन्, गराइमा त्यही नेतृत्वको पछि लाग्छन्। मलाई हिजो एउटा युवाले दमकबाट हो कि कताबाट हो एउटा प्रश्न सोध्यो, 4वटा दलमध्ये कुन दल जोइन गरौँ सर भनेर। नेकपा, नेपाली काङ्ग्रेस, समाजवादी, साझा विवेकशील मध्ये कुन दलमा प्रवेश गरौँ सर भन्यो। मैले पनि यी 4 मध्ये कुनैमा पनि प्रवेश नगर भन्ने। उरिस आयो मसँग, किनभने उसको सीमा यही 4वटा दल थियो। मैले देख्दा यी 4वटा दलको सिमाना अब हामीले तोड्नुपर्छ। क्रमभङ्गता आजको प्रश्न हो। यो नेतृत्वबाट हामीले कुनै पनि किसिमको प्रतिफल पाउँदैनौँ। यो नेतृत्वबाट सम्भव छैन भनेर सरले भनिरहँदा व्यवस्थामाथि नै प्रश्न उठाउनु भएको सरले? नेतृत्व र व्यवस्था अर्कै कुरा हो नि त। मैले यो नेतृत्वको मात्रै कुरा गरेको छु। नेतृत्वलाई व्यवस्थाले गाइड गर्छ कि गर्दैन? अब मैले देख्दा अहिले जुन व्यवस्थामा हामी छौँ यसको विकल्प सोच्ने अब अवस्था छैन। किनभने अब हामीले यसको विकल्प भनेको सैनिक व्यवस्था, एक दलीय तानाशाही व्यवस्था, कम्युनिस्ट व्यवस्था, अहिलेको यो चाहिँ उदारवादी व्यवस्था, मूलतः यो 4 व्यवस्थाहरू नै अभ्यासमा छन् संसारमा। अब यी 4 मध्ये पछिल्लो प्रगतिशील व्यवस्था चाहिँ मैले देख्दा यही नै हो। विश्वकै सर्वोत्कृष्ट व्यवस्था भन्छ लोकतान्त्रिक व्यवस्थालाई। होइन, त्यसरी विशेषण नभिराउँ, किनभने सर्वोत्कृष्ट भनेको के हो भन्ने कुरा होला फेरि। तर तुलनात्मक यो व्यवस्थामा मानिसलाई पहुँच हुने देखिन्छ। मानिसले आफ्नो अभिव्यक्तिका स्वतन्त्रता, व्यक्तित्व निर्माणको स्वतन्त्रता, आर्थिक तरक्कीको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, अब यही व्यवस्था मात्रै हुन्छ नि त। अब तानाशाही व्यवस्थामा कस्तो, अहिले म्यानमारमा हिजो अस्ति सैनिक शासन लाग्यो, इन्टरनेट इत्यादि बन्द गरिदियो उसले। अब त्यहाँका मान्छेको त निन्द्रै बिग्रिन्छ होला। लो भाइलाई अहिले इन्टरनेटबाट अलग बसौँ भन्यो भने के हुन्छ? जस्तो नेपालकै कुरा गर्ने, समयको लागि गाह्रो पर्ला। केही समय त मान्छे मर्छ नि। यहाँ त 2500 मान्छे त यो युट्युबको माध्यमबाट अहिले पेट पालिरह होला। यहाँ त्यसले के खान्छ त भोलि? जस्तो म जस्तो मान्छे जसको कुनै पत्रिकाले लेख छाप्दैन, कुनै मूल प्रवाहको टिभी रेडियोले अन्तर्वार्ता बजाउँदैन, अब मैले कहाँ विचार दिने त आफ्नो? के गर्ने मैले? अब जस्तो यी पनि अहिले नियन्त्रणको कुरा गरिरहेछन् नि। अब यो नियन्त्रण भयो भने नै के हुन्छ भन्ने अहिले यहाँ त्राइमामको स्थिति छ। त्यसैले मैले यसलाई अनुशासित, जिम्मेवार, अलिकति समाजमुखी बनाऊँ भन्ने कुरा मेरो यो थियो नि त। किनभने मैले परको कुरा देखिसकेको थिएँ के। किनभने यो अराजक शैलीले चाहिँ, यो आपराधिक मनोवृत्तिले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउँछ र यसले चाहिँ ठिक परिणाम हामीलाई दिँदैन भन्ने मलाई अनुभूति भइसकेको थियो। त्यसकारण यो बाटो नजाउँ है, यो राम्रो हुँदैन, म सुरुदेखि भनिआएको थिएँ नि। अब अहिले सरकार तयारी गरिराखेको छ कि केही निर्देशिका यसमा जारी गर्ने भनेर। भनौँ न, भोलि 20 लाख धरौटी नै जम्मा गर्ने भनिदियो भने पनि कहाँबाट ल्याएर जम्मा गर्ने त? करै तिर्ने पर्यो भने पनि कति आउने, कति तिर्ने त? त्यसकारण यो व्यवस्थाले नै मानिसलाई तुलनात्मक, एब्सोल्युट त केही पनि कुरा हुँदैन दुनियाँमा। यो व्यवस्था पनि एब्सोल्युट त होइन, तर तुलनात्मक। जस्तो नरेन्द्र मोदी एउटा चिया बेच्ने मान्छे हो भन्छन् नि। चिया बेच्ने मान्छे कसो कसो गरेर त्यत्रो शक्तिशाली मुलुकको प्रधानमन्त्री भयो। अब डोनाल्ड ट्रम्प त एउटा साधारण जग्गा कारोबारी भन्छन्, एउटा टिभीको एङ्कर हो भन्छन्। त्यस्तो अब कुनै बाहिरटै नभएको मान्छे कसरी अमेरिका जस्तो मुलुकको राष्ट्रपति भयो होला त? त एकदलीय व्यवस्थामा, सैनिक व्यवस्थामा, तानाशाही व्यवस्थामा यस्तो हुन्छ त? नर्थ कोरियामै हेरौँ, कम्युनिस्ट तानाशाही भनेको त्यही हो। 3 पुस्तादेखि एउटै परिवारको शासन छ।
स्टालिनहरूले जीवनभर, क्यास्ट्रोहरूले जीवनभर नेतृत्व गरे। अरूले कहिले मौका पाने त त्यसो भने? त्यसमा त राजतन्त्रै भने भइगयो नि त्यसलाई त। बाबुको छोरो के अरे नेताको छोरो नेता हुने हो भने, अनि छोराकी बुहारी मन्त्री हुने हो भने, अनि किन चाहियो त फेरि हामीलाई? ठ्याक्क इतिहासलाई निहालौँ सर। पञ्चायत पछिका 30 वर्ष अथवा प्रजातन्त्र पछिका 70 वर्षलाई निहालेर हेर्दाखेरि, विश्वलाई हेर्दाखेरि र हामीले आफूलाई अवलोकन गर्दाखेरि हामी कहाँनिर चुक्यौँ के? विश्वका अधिकांश मुलुकहरू जो गरिबीको चकपेडामा थिए तिनीहरू त उठेर अगाडि बढिसके नि, विश्वकै उत्कृष्ट मुलुकमा गनिसके। हामी कहाँनिर चुक्यौँ? हामीसँग के थिएन र जसले गर्दा? होइन, हामी एउटा बिन्दुमा मात्रै चुकेको। हामीले गलत नेतृत्वलाई अगाडि बढायौँ। जनता नै दोषी हो त्यो सबै? होइन, जनता दोषी भन्ने कुरा होइन। नेता बनाएको जनताले मात्रै होइन नि त। त्यो किसिमको परिवेश जो नेतृत्वले निर्माण गरिदियो, त्यो परिवेश दोषी हो। जनताले त जस्तो हो, माओवादीको जनयुद्धको कुरा थियो, जनताले माओवादीलाई नै साथ दियो। शान्ति प्रक्रियामा आए, पहिलो संविधान सभामा जनताले माओवादीलाई नै ठुलो दल बनाए। त्यसपछि माओवादीले पनि परिणाम नदिएपछि फेरि फर्केर उनीहरू काङ्ग्रेस एमालेमा नै पुगे। मधेसवादी दलहरूको पनि सुरुमा राम्रो थियो, पछि मधेसवादीहरूले पनि यो सुती खेती, स्वास्नी छोरी बुहारी बनाउने, मधेसे पहाडेको नाममा उधुम मचाउने कुरा रहेछ भनेर बुझे। मधेसकै जनताले गरेको हो नि त यो। मधेसे नेतालाई हराएको, महन्त ठाकुरलाई माथि आउन नदिएको पहाडका जनताले हो र? मधेसकै जनताले यो चाहिँ राजनीतिक व्यापारी हो भनेर मधेसका जनताले त्यो मूल्याङ्कन गरे। विमलेन्द्र निधिलाई हराइदिए, पहाडेले हराएको हो र? पहाडे मधेसी भन्थे उनीहरू। राजेन्द्र महतो र विमलेन्द्र निधि लडे। राजेन्द्र महतो पहाडे हो र? अहिले त उहाँ जस्तो राष्ट्रभक्त कोही नै छैन भनेर परिभाषित गरिन्छ। अब त्यो अर्को कुरा भयो। त्यसकारण मैले भनेको के भने, नेतृत्व जस्तो अहिले नै भनौँ न, अहिले चाहिँ खड्गौलीले जुन कदम चाले प्रतिगमन हो भन्छन्। त्यसो भने ज्ञानेन्द्रको र यो अहिलेको कदममा केही भिन्नता छैन? हामीले त ज्ञानेन्द्रकोलाई प्रतिगमन भन्थ्यौँ। यसरी मिसलिड गर्ने र टाटाबाटाहरू मिसलिड हुने, यो त केपीको ठाउँमा माधव कुमार नेपाल अथवा प्रचण्ड, शेरबहादुर प्रधानमन्त्री हुने भन्ने खेल हो यो। अब जनताले त 5 वर्षको लागि केपी ओलीलाई पूर्ण बहुमत दिए। दलभित्र खटपट भयो भने त्यो जनताको कुरा होइन, त्यो त दलभित्रको कुरा हो। दलभित्रको खटपट त दलीय नेतृत्वले व्यवस्थापन गर्नु पर्यो नि त। तर अब दुःख पाउने बेलामा कसले पाउने भयो? यहाँ जनताले पाउने भयो। अनि यो जनताको कुरा हो त यो। अब चुनावमा गइयो भने पनि केही न केही खरब यसमा लगानी हुन्छ। त्यो कर त जनताले तिरेको हो, त्यो पैसा त जनताको हो, त्यो जनताको छनौट हो र त्यो। अब जनता बिचमा चाहिँ भोलि ध्रुवीकरण हुन्छ, द्वन्द्वहरू हुन्छन्, मारकाट हुन्छ, चुनावी हिंसाहरू हुन्छन्। त्यो जनताले गरे हो र? यिनीहरूले गराएको हो नि। जबरजस्ती चुनावमा होमिदिने, ल लड खत्तम गर भन्ने, केपी साइबर सेना भनेको छ, आतङ्ककारी भनेको छ, माओवादी भनेको छ, फलानो भनेको छ, त्यो जनताले भने हो र? जनताले त उनीहरूलाई चाहिने ठाउँमा साथै दिइराखेको छ नि त। त्यो जनताको कुरा होइन। जनतालाई विषय बनाएर राजनीति व्यवसाय गर्ने दोकानेहरूको कुरा हो यो। राजनीतिलाई अलग राखेर नेपाली समाज बुझ्ने प्रयास गर्नुभएको छ, कस्तो पाउनुहुन्छ? व्यवस्थाको बारेमा चिन्ता राख्ने पनि छन् र जनता, अथवा गाउँका कुना कन्दरामा लुकेका जनताहरूलाई त राजनीतिप्रति केही थाहा नै छैन नि, त्यस्तो सोझा सिधा छन्? त्यो त अमेरिकामा पनि छ बाबु। मैले स्विजरल्यान्डमा एउटा के देखेँ भने, भेन्डिङ मेसिन कसरी चलाउने मलाई आउँदैन भन्दै थियो स्विजरल्यान्डको जनता। अनपढ मान्छे त्यहाँ पनि हुन्छन्। मैले कोरियामा एउटा माग्ने मान्छे देखेँ। समृद्ध मुलुक हो नि कोरिया। यहाँको राष्ट्रपतिको भन्दा डबल तलब त्यहाँको कामदारको हुन्छ। हिजो कोरियाबाट एउटा भाइले मलाई प्रश्न उठाइरहेको थियो, सर यो सिन्धुलीको कता हो? यही अघि भाइले सोधेको किडन्याप कहाँको कुरा हो? यो किडन्याप धम्क्यायो भनेको थियो नि अघि। सिन्धुलीको कुरा होइन त्यो, बर्दिवासको सिन्धुली नै पर्यो त्यो। त्यो कुरा उठाइदिनु पर्छ, सर धम्क्यायो हामीलाई,
इत्यादि गर्यो भनिरहेको थियो। कहाँ छौ तिमी भनेको, म कोरियामा छु भनिरहेको थियो उसले। अब कोरियाको कामदारको तलब र नेपालको राष्ट्रपतिको तलब बराबर छ, तर मैले कोरियाको राजधानी सौलमा एउटा माग्दै गरेको मान्छे देखेँ। छेउमा एउटा जापान रिटर्न थियो मसँग, गोर्खा। हो गोर्खा क्या हो, यहाँ पनि माग्ने देखिन्छ त, यहाँ पनि माग्ने हुँदो रहेछ नि, धनी भन्थ्यौ त तिमीहरू त कोरियालाई भने मैले। त्यो गोर्खाले के भन्यो भने, डाक्टर साहब यस्तो माग्नेहरू त जापानमा पनि हुन्छ भन्थ्यो। जापानले संसारको आधी जनसङ्ख्या पालेको होला अनेक सहयोग दिएर, तर उसकै देशमा मगन्तेहरू छन्। यस्तो त कहीँ पनि हुन्छ, यस्तो अपवादहरू कहीँ पनि हुन्छन्। हाम्रो नेपालको अब जनताको कुरा जस्तो भनौँ न, श्रीलङ्काको चाहिँ 99% चाहिँ साक्षरता छ भने हाम्रो नेपालको 70% साक्षरता छ। 30% त हाम्रो अहिले पनि निरक्षर छन् मान्छेहरू। साक्षरै मान्छेहरू पनि ह्यान्ड टु माउथले गर्दाखेरि राजनीतिको विषयमा उति चासो राख्दैनन्। जति विकसित मुलुक त्यति नै मान्छे राजनीतिमा उदासीन हुन्छन्। मैले केही वर्ष अगाडि बेल्जियममा एउटा कार्यक्रममा पुगेको थिएँ, त्यहाँ नेपालीहरू भन्दै थिए, म यहाँ आएको 10 वर्ष भयो, मैले राजनीति र जुलुस नारा भन्ने सुनेकै छैन भन्थे त्यसले। 10 वर्षको अवधि, 10 वर्षको अवधिमा। अब हाम्रो यहाँ हेर्नु त अहिले यो अहिले सडक त राताम्य छन्। यस अहिले 1-2 वर्ष हामीलाई शान्ति जस्तो भएको थियो, फेरि हेर्नु त यिनीहरूको हरकत, यो जनताले गरे हो। यो नागरिक समय भन्छन्, यो ती टाढाबाठाको खेल हो यो। फेरि अब गाउँ गाउँमा अब अहिले नेकपाले चाहिँ 2 हप्ताको प्रोग्राम ल्याइसक्यो, यो कर्कस बोली चरणको आन्दोलन भनेर ऊ आइसक्यो अगाडि। अब यो गाउँ गाउँमा जान्छ, जनता दुर्विकृत हुन्छन्। अब काटमार हुन्छ, हिंसा प्रति हिंसा हुन्छ, चन्दा फिरौतीका कुरा आउँछन्, धाक धम्कीको कुरा आउँछ। त्यो अघिको त्यो मध्ये एउटा हो बर्दिवासको घटना। त यो जनताको कुरा होइन नि। र यस्तो कुरा त सभ्य मुलुकमा, शिक्षित मुलुकमा, विकसित मुलुकमा पनि भइ नै रहेको हुन्छ। जस्तो अब हामीले अमेरिकाको कुरा गऱ्यौँ भने, अमेरिकामा डोनाल्ड ट्रम्प हार्ने होइन नि त। डोनाल्ड ट्रम्पको त यो पराजित राष्ट्रपति उम्मेदवारमध्ये सबैभन्दा बढी मत ल्याउनेमा छन् डोनाल्ड ट्रम्प अहिले पनि। त्यहाँ त खालि इलेक्ट्रोल भोटको सिस्टम हुन्छ, त्यो इलेक्ट्रोल भोटको सिस्टमले गर्दा हारजितको त्यहाँ स्थिति बन्छ। त्यहाँ अमेरिकाको इलेक्सन सिस्टम त्यस्तो हुन्छ। डोनाल्ड ट्रम्प अत्यधिक मत ल्याएको छ योचोटि पनि, किनभने जुन सेक्सनले डोनाल्ड ट्रम्पलाई मतदान गरेको हो त्यो सेक्सन अहिले पनि टस्को मस छैन। जस्तो यहाँ पनि काङ्ग्रेसलाई जसले मत दिने हो त्यो टस्को मस भएको छैन नि। खालि वामहरूको गठबन्धनले गर्दाखेरि काङ्ग्रेस हारे जस्तो मात्रै देखिएको। लोकप्रिय मत अहिले पनि उसको बढी छ भने चाहिँ डोनाल्ड ट्रम्प पनि त्यस्तो स्थितिले हारेको होइन। हारेको केले हो भन्दाखेरि जुन एसियन ब्ल्याक इत्यादि जुन यो सबाल्टर्न जुन भोट हो त्यसलाई अत्यधिक मात्रामा चाहिँ ल्याउन सफल भए जो बाइडेनहरू। किनभने एकदमै अराजक एउटा शैलीको शासक थियो डोनाल्ड ट्रम्प। विश्वको लागि एउटा टेन्सन थियो त्यहाँ, रेसिस्ट टेन्डेन्सी एकदम बढेर गइरहेको थियो त्यहाँ। किनभने त्यस्ता खालका शासकहरूको नै दौर त्यहाँदेखि रसिया, युके, फिलिपिन्स, इन्डिया, नेपालसम्म एउटै खालका शासकहरू छन् अहिले।